रातको कालो छायामा जब सारा देश निदाउँछ, त्यो निन्द्रामा सुरक्षित सपना देख्न सकून् भनेर म आँखामा निन्द्रा थिचेर जागिरहेको हुन्छु। म प्रहरी हुँ, देशको एउटा निस्वार्थ सिपाही। म मेरो वर्दीमा एउटा सधैँ नबुझिने सङ्घर्षको कथा बोकेर हिँडिरहेको छु। जहाँ भय हुन्छ म ढाल बन्छु, जहाँ अन्याय हुन्छ म न्यायको बिजुली चम्किन्छु। जहाँ देश रोइरहेको हुन्छ म मेरो आमाको हातबाट छुटिएको छु, मेरो श्रीमतीको मायालु मुस्कानबाट टाढिएको छु, मेरो छोराछोरीका मिठा सम्झनाहरूलाई भित्र कतै थुनेको छु, किनभने म एउटा ठुलो परिवारको जिम्मेवारी बोकेको छु। मेरो देश। म थाक्छु, हो म पनि थाक्छु। कहिलेकाहीँ आँसु पनि खस्छन्, तर तिनीहरू घाममा सुक्छन्। कसैले देख्दैन, कसैले बुझ्दैन। जब आन्दोलनका भिडहरू मेरो अगाडि गर्जन्छन्, जब सडकमा चिच्याहाट र ढुङ्गा मुढाको बर्सात हुन्छ, त्यो बेला मेरो हरेक रगतको कण कण देशको नाममा धड्किन्छ। मेरो शरीर घाइते हुन्छ होला, तर मेरो आत्मा विजय हुन्छ, किनभने म जान्दछु म देशको लागि छु। मेरो रगतको हरेक थोपा शपथ लिएको छ, समानताको, शक्तिको र स्वतन्त्रताको। मेरो जिन्दगी कुनै भव्य पुरस्कारको लागि होइन, यो निस्वार्थ बलिदानको लागि हो। म प्रहरी हुँ। जुन बेला रातको 2 बजे सडक चिसिन्छ, जुन बेला 4 बजे पहाडको हावा कट्रिङ्ग्रिन्छ, त्यो बेला म ड्युटीमा हुन्छु। न ओढ्ने कम्बल, न सुन्ने पारदर्शी आवाज, केवल मेरो देश, मेरो धड्कन र मेरो शपथ। राष्ट्र मेरो मन्दिर हो, म जनताको रक्षा मेरो धर्म सम्झन्छु। र जब देश म माथि भरोसा राख्छ, मेरो हरेक कोशिका बलिदान दिन तयार हुन्छ। संसारका सबैभन्दा ठुलो सन्तुष्टि के हो थाहा छ? जब एउटा बालक डराउँदै मलाई हेर्छन् र भन्छ, सर तपाईँ हुनुहुन्छ त हामी सुरक्षित छौँ। त्यो क्षण मेरो शरीरको हरेक नसा गडगडाउँछ, मेरो रगतको सागर ज्वार भाटा जस्तै उम्लिन्छ। म थकाइलाई बिर्सिन्छु, म पीडालाई जित्छु, म उठ्छु बलियो भएर, तेजस्वी भएर, अमर भएर। कसैले सम्झँदैन होला कि म कति पटक रुँदै ड्युटीमा पुगेको छु। कसैले देख्दैन होला कि म परिवारको माया भुल्दै देशलाई अँगालेको छु। तर म सम्झन्छु म देशको छोरा हुँ र देशको माटोलाई चुम्न सक्नु मेरो सबैभन्दा ठुलो गर्व हो। म प्रहरी हुँ। म केवल कानुनको प्रतिनिधि होइन, म आमाको आशीर्वाद हुँ, देशको भरोसा हुँ, शान्ति र सुरक्षाको अटल गढ हुँ। र जबसम्म मेरो रगतमा देश प्रेम बगिरहन्छ, जबसम्म मेरो आत्माले शपथ दोहोऱ्याइरहन्छ, म थाक्ने छैन, म झुक्ने छैन, म हराउने छैन, किनभने म प्रहरी हुँ। जय नेपाल।